तपाईं एक सोशल मिडिया प्रयोगकर्ता हुनुहुन्छ भने तपाईको मोबाइलमा WhatsApp बिजनेस बिना तपाईको सोशल मिडियाको कामहरु अधुरो पनि हुन सक्छ। WhatsApp भन्ने बित्तिकै हामी बुझ्छौं कि साधारणतया मेसेज आदान-प्रदान, भिडियोहरु, फाइलहरु आदान-प्रदान गर्ने प्लेटफर्म हो कि भनेर। तर WhatsAppबाट हामीले प्रोफेसनल तरिकाबाट धेरै कुराहरु र धेरै कामहरु गर्न सकिन्छ। त्यसको लागि हामीसँग WhatsApp अकाउन्ट हुनुपर्ने छ। WhatsAppमा पनि WhatsApp बिजनेस अकाउन्ट हुनु जरुरी छ। हामी प्रोफेसनल तरिकाले WhatsAppबाट काम गर्नका लागि, WhatsAppबाट नै बिजनेस गर्नका लागि WhatsApp बिजनेस अकाउन्ट चाहिन्छ। अहिले पछिल्लो समयमा त WhatsAppमा नै च्यानल क्रिएट गरेर पनि मिलियन भन्दा बढी मेम्बरहरु जोइन गराउन सकिन्छ। आउनुहोस् आजको भिडियो WhatsAppको अकाउन्ट कसरी बनाउने, त्यसमा चाहिँ WhatsApp बिजनेसमा के काम गर्न सकिन्छ त्यो बारे जानकारी लियौं। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्नु होला र यस भिडियोलाई एक लाइक गरेर अगाडि जानु होला। हजुर, तपाईले गुगल प्ले स्टोरबाट WhatsApp बिजनेस सर्च गर्नु होला र यसलाई डाउनलोड गरेर इन्स्टल गर्नु होला। यदि तपाईकोमा WhatsApp बिजनेस इन्स्टल छ भने चाहिँ ओपन भन्ने अप्सन देखिन्छ, यहाँ ओपन गर्नु होला। मेरो अलरेडी मा इन्स्टल छ र तपाईले यहाँ यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। सुरुमा यहाँ चाहिँ एग्री एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ तल छ। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ। आफ्नो WhatsAppमा कुन चाहिँ मोबाइल नम्बर राख्न चाहनुहुन्छ अथवा चाहिँ तपाईसँग कुन चाहिँ मोबाइल नम्बर छ त्यही मोबाइल नम्बर यहाँ इन्टर गर्नु होला। आफ्नो मोबाइल नम्बर इन्टर गरिसकेपछि नेक्स्टमा टच गर्नु होला। यति गरिसकेपछि तपाईले कन्टिन्यू बटनमा टच गर्नु होला। अब तपाईलाई यसले विभिन्न अथोरिटीहरु माग्न सक्छ, एक्सेस गर्नु होला। यसका लागि अलाउ गर्नु होला। अलाउ गर्नु होला तपाईको जतिचोटी एक्सेस मागे पनि। अब तपाईको इमेल लगइन छ भने इमेलमा अलरेडी ब्याकअपहरु जान सक्छ। त्यसमा चाहिँ हामीले रिस्टोर पनि गर्न सकिन्छ र स्किप पनि गर्न सकिन्छ। यहाँ म स्किप गरेर देखाउँदै छु। र तपाईले यहाँ सुरुमा आफ्नो नाम अथवा कम्पनीको नाम हाल्नु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो कम्पनीको नाम अथवा आफ्नो नाम हाल्नु होला। त्यसपछि शपिङ रिलेटेड केही जानकारीहरु अथवा चाहिँ के को बारेमा तपाईले WhatsApp बिजनेस क्रिएट गर्दै हुनुहुन्छ त्यो छान्नु होला। तपाईको पसल छ या कुनै बिजनेस छ, फाइनान्स सम्बन्धी छ अथवा चाहिँ एजुकेसन सम्बन्धी छ, होटल सम्बन्धी छ, यहाँ तपाईले चाहिँ छानेर गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ शपिङ रिटेलमा चाहिँ क्लिक गर्छु। यति गरिसकेपछि तपाईको यहाँ चाहिँ नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। अब तपाईको क्रिएट अ पासकी फर सिक्योर इजी लगइन भन्ने छ, जुन चाहिँ यो भन्दा अगाडि आउँदैन थियो। अहिले पछिल्लो समयमा चाहिँ WhatsAppमा पनि सिक्योर हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो आउनेछ। यसको बारेमा म छुट्टै भिडियो बनाएर तपाईहरु सामु प्रस्तुत गर्नेछु। अहिलेलाई हामी स्किप गर्छौं। अब तपाईको लगभग WhatsAppको अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब बिजनेसमा के क्याटेगोरीहरु के हाल्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईले यहाँ गेट स्टार्ट गर्नु होला। र गेट स्टार्ट गर्ने बित्तिकै अब तपाईको प्रोडक्टहरु के छ, एड न्यू आइटम भन्ने अप्सनमा क्लिक गरेर आफ्नो प्रोडक्टहरु राख्न सकिन्छ। म एउटा प्रोडक्ट राखेर देखाउने छु। अब यहाँ तपाईले प्रोडक्टको फोटो राख्नुपर्ने हुन्छ। यहाँ म एडोबको मास्टर कलेक्सन राख्छु र यहाँ आइटम नेममा एडोबी राख्छु। एडोबी 2023 राखेर मैले डिस्क्रिप्सनमा केही लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ डिस्क्रिप्सनमा सिधै नोटमा लेखेर राखेको चीजलाई ल्याएर कपी गर्ने छु। मैले यहाँ नोटबाट कपी गरेर ल्याएर यहाँ पेस्ट गरे। यहाँ मैले सेभ गरे। अब एउटा हाम्रो आइटम चाहिँ एड भएको छ, जुन चाहिँ एडोबी 2023 ग्राफिक डिजाइन सम्बन्धी जुन एडोबी मास्टर कलेक्सन थियो हाम्रो एड भइसकेको छ। यसलाई चाहिँ हामीले बुस्ट पनि गर्न सकिन्छ, जुन चाहिँ हामीले एडहरु मार्फत। अब हामी एकचोटी ब्याक जान्छौं। ब्याक गइसकेपछि बिजनेस प्रोफाइल भन्ने अप्सन छ, यहाँ तपाईले क्लिक गरेर चाहिँ तपाईको बिजनेस सम्बन्धी सम्पूर्ण डिटेल्सहरु, जानकारीहरु यहाँ भर्न सक्नुहुन्छ। अहिले नै मैले राखिन, तपाईले यो सबै राख्नु होला आफ्नो बिजनेसका लागि। अब यहाँ चाहिँ तपाईले च्याट भन्ने अप्सन छ। यहाँ च्याटमा तपाईले चाहिँ साधारणतया फाइलहरु आदान-प्रदान गर्नुको साथै च्याट पनि गर्न सकिन्छ। अब हामी क्लिक अपडेट्समा क्लिक गर्छौं र यहाँबाट हामीले साधारणतया सजिलैसँग WhatsAppमा पनि च्यानल बनाउन सकिन्छ। पहिला WhatsApp ग्रुप भन्ने चल्थ्यो। WhatsApp ग्रुपमा चाहिँ धेरै मेम्बरहरु एड गर्ने अप्सनहरु हुँदैन, लिमिटेसन हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा WhatsApp च्यानल पनि क्रिएट गर्न सक्छ। यहाँ चाहिँ WhatsApp च्यानलमा चाहिँ अनलिमिटेड रूपमा मेम्बरहरु राख्न सकिन्छ र तपाईको बिजनेस च्यानल मार्फत एकचोटी पोस्ट गरिसकेपछि तपाईले लाखौं करोडौं मान्छेसम्म पनि पुर्याउन सकिन्छ। WhatsApp च्यानल कसरी बनाउने, WhatsApp च्यानलबाट के फाइदा लिन सकिन्छ म अर्को भिडियोमा जानकारी दिने छु। आजको भिडियो कस्तो लाग्यो? तपाईले WhatsApp च्यानल बनाउनु भयो त? WhatsApp च्यानल बनाउनु भयो भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो WhatsApp च्यानलको लिंक दिनेछु, त्यहाँ गएर तपाईले जोइन गर्नु होला। आजलाई छुट्टिन्छौं। हवस् त, नमस्ते, शुभ दिन।